हेलो राधे कृष्ण एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अनि साथीहरु, हजुरहरुले यहाँनिर चाहिँ देख्नु हुँदै होला विष्णु भगवानको फोटो लगेर चाहिँ म चाहिँ कहाँ जाँदै छु है। एक्चुअली भन्नुपर्दा चाहिँ तपाईहरुलाई सधैँ थाहै छ होला है, अस्ति हाम्रो घरमा चाहिँ सत्यनारायणको पूजा गरेको थियो नि त। सो त्यो भएर चाहिँ म चाहिँ मेरो यो फोटो अनि साथसाथै अलिकति अलिअलि प्रसादम बोजूको साथीहरूलाई पुर्याइदिनु भनेर चाहिँ भन्नुभएको थियो र सो त्यो भएर चाहिँ यो चाहिँ हाम्रो आफ्नै ब्लगको माथिल्लोबाट हुनाले गर्दा चाहिँ म चाहिँ यहाँनिर गइरहेको छु साथीहरू होइन। अनि म गएर चाहिँ लिफ्टमा चाहिँ एक्लै भएको थिएँ। सो त्यो कारणले आइपुगेँ तर एकदमै बेल बजेर पनि नभएको हेर्नुहोस् न यहाँनिर कति घन्टा त होइन मिनट बसेर चाहिँ कति कुरिरह्यो हो। सो त्यो कारणले गर्दा चाहिँ उहाँले सायदै घरमा थिएन होला साथीहरू त्यस्तो छ। अनि फेरि यहाँ मात्रै थिएन, म अर्को घरमा पनि जानुपर्ने थियो। सो त्यो कारणले गर्दा चाहिँ म फेरि त्यहाँबाट रिटर्न भएर आएँ त है, पनि जानु थियो नि त। अन्त सो त्यो कारणले गर्दा चाहिँ म चाहिँ अर्को घरमा गइरहेको छु। फेरि अब चाहिँ ब्लक 5मा गएको यो चाहिँ है। अनि यो ब्लक 5मा चाहिँ अब फेरि यहाँ पनि गएर चाहिँ बेल बजाउनुपर्छ यस्तो चाहिँ यहाँको जिन्दगी चाहिँ है। अनि हेलो हेलो मैम, वेलकम। अनि फेरि म चाहिँ त्यहाँनिर फेरि सामान दिएर चाहिँ म चाहिँ आफूलाई एक्लै फोटो खिच्दै आउँदैछु साथीले हेर्नु होला। किनभने लिफ्टमा चाहिँ म एक्लै थिएँ, म एक्लै हुँदा चाहिँ म यसो गर्छु मैले आफूलाई फोटो खिचेर चाहिँ यसो गर्ने गर्छु नि त, आफूले आफूलाई खुसी राख्ने है। अरू पनि यस्तो पोकापतिरहरू बोकेर लाँदैछु। अन्त म चाहिँ फेरि त्यहाँबाट निस्केर फेरि अर्को जग्गा जानुपर्ने थियो, ब्लक 11 है। सो यो चाहिँ ब्लक 11 जाने बाटो हो है। हाम्रो चाहिँ एउटै खालको ब्लकहरू हुन्छ नि त यहाँनिर, ब्लक एउटै भएर मतलब ब्लक भिन्न भिन्नै भए पनि मतलब डिजाइनहरू चाहिँ एक्लै हुन्छ। तपाईँले यहाँ देख्नुहुँदै होला है। म चाहिँ एकदमै जाँदैछु यहाँनिर चाहिँ यो बाहिर आउटसाइडमा है। अनि यहाँ चाहिँ एकदमै राम्रो स्विमिङ पुलहरू छ यहाँको सिटिजनसिपहरूलाई है, यहाँको नानीहरूलाई एकदमै फेसिलिटी दिएर चाहिँ यहाँनिर राखेको छ। सो त्यो कारणले गर्दा चाहिँ म चाहिँ जाँदैछु यहाँनिर है। अनि भिडियो पनि बनाउँदै तपाईँले हेर्नु होला। अनि जाँदा जाँदै मैले चाहिँ यसो हेरेँ होइन, यसो हेर्दा गर्दा चाहिँ परानिर चाहिँ बिचरा मेरो झारखण्डको साथी चाहिँ पहिलादेखिको साथी हो नि त। अहिले चाहिँ अलिकति अब त्यही हो, अब आफ्नो आफ्नो लाइफमा आफू बिजी हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ अब बोलचाल त्यति छैन र भेटेँ। उहाँले के भन्दैछ आफै सुन्नु होला है। ए दार्जिलिङदेखि आउनु भएको? तुम क्यों जा रहे हो यार फिर, मतलब आओगे ना? कोई नहीं आएगा, अकेले हो गए। इतना सारा फ्रेंड नहीं बोल रहे देखो। बिचरा बच्चा जस्तो बात मात्रै छ। अनि बच्चा जस्तो यहाँ चाहिँ हेर्नु न बोजूबाजुहरू कति मजाले खेल्दैछ है। यिनीहरूले सायदै पूर्व जन्ममा चाहिँ राम्रो कर्म गरेको थियो होला। सो त्यो कारणले गर्दा चाहिँ अहिले एकदमै राम्रो लाइफ बुढेसकालमा पनि पाइरहेको छ। म चाहिँ फेरि वापस घर आउँदैछु साथीहरू, के गर्नु है। मैले यहाँनिर अब यहाँ आएर चाहिँ मेरो इन्टरकम आफ्नो ओपन गरिरहेको छु है। किनभने मेरो घरमा कोही थिएन, मैले आफै अन गर्नुपर्ने थियो। सो त्यो कारणले गर्दा चाहिँ म आइरहेको छु, खाना पकाएको थिइनँ। सो त्यो कारणले गर्दा चाहिँ फेरि म आएँ है। यदि भिडियो राम्रो लागे तपाईँहरूले प्लिज लाइक शेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला। बाई बाई, सी यू नेक्स्ट भिडियो।